कृषि ज्ञान केन्द्र चितवनले चितवनका तीनजना किसानलाई नगदसहित पुरस्कृत गरेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 17 का विष्णु बहादुर विश्वकर्मा, नाडी नगरपालिका वडा नम्बर 6 का सरोज शाह तेली र रत्नगर 12 का विष्णुहरि पन्तलाई नगद 10,000 रुपियाँ सहित राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको हो। भरतपुरका विश्वकर्मा च्याउ खेतीतर्फ, माडीका तेली पशुपक्षी तथा माछा पालनतर्फ भने रत्नगरका पन्त केरा खेतीतर्फबाट पुरस्कृत भएका हुन्। मूल्याङ्कनको आधारहरूमा चाहिँ हाम्रो 11 वटा क्लस्टर थियो, त्यसमा चाहिँ 10 र 5 गरेर त्यो नम्बर डिभिजन थियो र 46 जना कृषकहरूको चाहिँ त्यहाँ आवेदन परेको थियो र उहाँहरूले त्यहाँ पठाउनु भएको भन्नुभएको निवेदन र हामीले चाहिँ उहाँहरूकै फार्म र मा घर भिजिट गर्दाखेरि देखेको आधारमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ नम्बर दियौँ र त्यसकै आधारमा चाहिँ 3 जना कृषकहरू रत्नगरमा हामी पनि म पनि गएको थिएँ उहाँ केरा खेती दियोस् कस्तो लागेको थियो भने चितवनमा पनि त्यो कृषिबाट यस्तो हुँदो रहेछ है भन्ने चाहिँ मैले पनि त्यो देख्न प्रत्यक्ष देख्न पाएँ अनि त्यसपछि त्यो यो राष्ट्रपति कृषक उत्कृष्ट पुरस्कार वितरणले चाहिँ उहाँहरूलाई केही भए पनि मोटिभेसन मिलोस् भन्ने हाम्रो उद्देश्य हो र हामीहरूले यो उहाँहरूको फिल्ड भिजिट गर्दाखेरि हामीले देखेको र उहाँहरूले मिट गर्नुभएको त्यो क्राइटेरियाभित्रबाट कति नम्बर पाउनुभयो त्यसकै आधारमा चाहिँ हामीले चाहिँ यो 3 जनाको नेम लिस्ट चाहिँ हामीले सार्वजनिक गरेका हौँ। मलाई अहिले लागेको राज्यबाट चाहिँ अहिले चाहिँ मलाई अहिले आएर कस्तो पहिला चाहिँ मैले हरेक कार्यक्रम भन्थेँ नेपाल सरकारको 2 कार्यक्रम चाहिँ स्वागत दिएको एउटा चाहिँ कृषि अनुदान कर्जा र अर्को बिमा र अहिले आएर चाहिँ मलाई के फिल भयो भने यो कृषि अनुदान कर्जा चाहिँ अब बन्द गर्नुपर्छ कि कतिपय साथीहरूले सुन्दै गर्दा मलाई गाली गर्नु होला मैले के कारणले भनिरहेको छु यो भने कृषकले भन्दा गैर कृषकले म्याक्सिमम चाहिँ यो अनुदान कर्जा लिएको देखियो अनि गैर किसानले चाहिँ धेरैभन्दा धेरै र यसको नियन्त्रण पनि गर्न सकेन बरु त्यसको सट्टामा चाहिँ राज्यबाट चाहिँ हामीले के हुनु पऱ्यो भन्दाखेरि हामीले चाहिँ उन्नत जातको बिरुवा जस्तो मैले अब अहिले केरा स्याउ सुन्तला यो जति नै बिरुवाहरूमा कस्तो रोग छ कति समस्या छ त्यो उन्नत जातको बिरुवा चाहिँ कृषकलाई फ्रीमा दिएपछि त्यो बिरुवा त अरूले त लानु सम्भावना हुँदैन त्यो उन्नत जातको बिरुवा चाहिँ राज्यबाट उपलब्ध गराउनु पऱ्यो र हामीमा अहिलेसम्म केरामा हाम्रो अब पिएमपी हाम्रो अब चाहिँ जो नजिक दस यहीँ हुन्छ धेरै उहाँले पनि यो केराको लागि यो जिल्लामा अथाह मिहिनेत गर्नुभएको छ मलाई लाग्छ उहाँ एकदमै उहाँको दुःखलाई एकदमै प्रशंसनीय र एकदमै फिल्डमा किसानले भन्दा पनि बढी खटेर गर्नुभएको छ म उहाँलाई पनि नमन गर्न चाहन्छु। विदेश मात्रै टाइकिरहनु पर्ने स्थिति नहुँदो रहेछ भन्ने कुरा म खास त म वैदेशिक रोजगारको लागि कोरिया पनि सिकेको थिएँ त्योभन्दा अहिले मैले आफूले महसुस गरेको थियो मलाई यहीँ बसेर पाएको उपलब्धिले राम्रो भएको महसुस गरेको छु। हामीले चाह्यौँ भने हाम्रो देशमा पनि केही गर्न सक्छौँ। अब विकसित देशको जस्तो चाहिँ आजको भोलि चाहिँ हामीले परिणाम खोजेर पाउन सक्दैनौँ। हामीले त्यसको लागि केही न केही बढी प्रयत्न गर्नैपर्छ। त्यसको लागि चाहिँ हामीले अलि लामो समय काम गर्नुपर्छ। अब मेरो सोच चाहिँ कस्तो छ भन्दाखेरि बाहिर जानुभन्दा आफ्नै देशमा म केही गर्न सक्छु र गरिराखेको पनि छु। आजको यस कार्यक्रमले ममा थप ऊर्जावान बनाएको छ। मैले हिजो चाहिँ 10 बिघा पोखरी माछा पालन गर्दै आएको भने अब चाहिँ मैले अझै 16 बिघा गर्नुपर्छ भन्ने खालको ममा एउटा ऊर्जा थपिएको छ। यो खुद्रा चिजहरूमा बजेटहरूमा छरेर यस्ता छरिएको बजेटहरूले देशको हामीले चाहेको चाहिँ उन्नतिको माग चाहिँ जान सक्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो यो लगानी गर्ने हुन्थ्यो बिक्रीहरू विदेश पठाउनु पऱ्यो त्यो विषयमा अध्ययन गराउनु पऱ्यो र एक्सपोर्ट बनाएर चाहिँ ताकि तिनीहरूले आएर हामीलाई अहिले बारीमा रोग लाग्यो ठ्याक्कै यो रोगमा यो औषधि हाल्नु मान्छ केरा मात्रै होइन सबै फलफुलमा सबै तरकारीहरूमा यो समस्या छ। त्यसले गर्दा विज्ञहरूलाई चाहिँ बुक गर्नु पऱ्यो र चाहिँ अब हामी कृषि प्रधान देश भन्छौँ जसले जति सुक्यो भयो नि एनपिके नाइट्रोजन फस्फोरस पोटास बिना हामी उत्पादन बढाउनै सक्दैन। मैले इजरायल 5 वर्ष गरेर हेरेँ त्यहाँको आधुनिक कृषि प्रणाली हेरेँ त्यसले गर्दाखेरि हामीले समयमा अब तपाईँ हेर्नुहोस् है त उत्पादन गऱ्यो उत्पादन गरेको बेला बजार तयारी छ अनि के भन्छ तैँले क्वालिटीको छ इन्डियासँग कम्पिटिसन गर्छस् अनि बल्ल तेरो त्यो केरा हामी बिक्री गर्छौँ नत्र गर्दैनौँ समयमा राज्य बोलिदिन सक्दैन।
इन्डियासँग कम्पिटिसन गर्न त यसै नै सकिएन, समयमा मद्दत गर्न सकेछ। तर इन्डियाको केरा 8 रुपियाँ छ भने हामीले केरा 2 रुपियाँ बेच्छौँ नि त, इन्डियाबाट केरा नल्याइज्यो यतिखेर तपाईँले रोकिदिनुहोस् न नीतिगत रूपमा। के हामीलाई थाहा छ डब्लुटिओ क्वारेन्टाइन छ, एउटा देशबाट अर्को देश आउन पाउँछ, तर क्वारेन्टाइन नम्बर विभिन्न बाहनामा चाहिँ त्यो चाहिँ 2 दिन 3 दिन त भन्छ र अर्को राखिदियो भने त यहाँको वस्तुले मूल्य पाउँछ, त्यो आत्मनिर्भर छ भनेर राज्यले सोध्छ। आत्मनिर्भर हुन त पहिला अहिले भइरहेको उत्पादन वस्तु मूल्य पायो भने अहिले 5 बिगा गरेको छैन अर्को वर्ष 10 बिगा गर्ला नि त, अहिले 100 के अरे गाई भैँसी पालिले अर्को वर्ष 200 पाल्ला नि, तर त्यसो भए मूल्य त पाउनु पऱ्यो, अहिले मूल्य पाउँदैन अनि आत्मनिर्भर छ भने सोध्छ। हामीले कमसेकम के भनेको थियो भने यसमा भदौबाट चाहिँ छर्छौँ नि हामीले केरा पुऱ्याउँछौँ, नेपालको केरा नेपालमा पुऱ्याउँछौँ, मूल्य पनि हाम्रो यो होइन कि इन्डियन केरा रोकेर यहाँ चाहिँ उत्पादन मूल्य बढाउने कुरा हामी मूल्य तोक्छौँ। त्यतिखेर हाम्रो चिनाइ जातको केरा 30 रुपियाँ दर्जन भनेको 2.5 रुपियाँको केरासम्म हामी किन तयार छौँ। म एउटा महासङ्घ पनि संयोजक भएको नाताले सबै जिल्लामा मेरो कोर्डिनेसन गर्थेँ, त्यो गर्दाखेरि उहाँहरूले चाहिँ यो चाहिँ अब यो डब्लुटिएमा त्यो मात्रै हो र व्यापारीसँग हामीले समन्वय गरेर उनीहरूले ल्याउँदिन भनेर जुन एउटा चाहिँ इन्डियामा ल्यायो त्यो व्यापारीलाई त्यहाँको व्यवसायसँगले कारवाही गर्दाखेरि आपूर्ति मन्त्रालयले भन्सार तिरेर ट्याक्स तिरेर ल्याएको चिजमा तपाईँले रोक्नु कहिले अधिकार दिए तपाईँले ल्याएको ल भन्नुहोस् त हामी कस्तो ठाउँमा छौँ र हामी चाहिँ कृषि र आर्थिक क्रान्तिको मात्रै कुरा गरेर हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अत्यन्त संवेदनशील भएर कृषिमा साँच्चीकै काम गर्यो भने कृषिमा काम गर्नलाई नेपालमा गाह्रै छैन, हामीले सोचेको भन्दा धेरै प्रगति गर्न सक्छौँ। र अर्को चाहिँ हामीले अहिले एकदम यो कृषिमा नभइनु भने चाहिँ बिमा चाहिँ एकदमै स्वागतयोग्य छ, बिमा हरेक किसानले गर्न आवश्यक छ ताकि आफ्नो व्यवसाय सुरक्षित भएर राति सुत्दाखेरि पनि सुरक्षित तरिकाले मसु गरेर सुत्न पाउनुपर्छ। अब यसपालि अहिले तपाईँको हाम्रो अब चाहिँ बिमाको लागि चाहिँ केराको बोर्डसँग निर्धारण गर्नुपर्ने कुरा हो, अहिले पनि तपाईँको म भन्छु डाटामा कृषि मन्त्रालय डाटा हेर्ने भने केरा खेतीमा चाहिँ मोरङ र सुनसरी 1 नम्बरमा राखेको छ कि, जब त्यहाँ अहिले 700-800 बिगा छ, यहाँ चाहिँ तपाईँको लगभग 3,000-3,200 बिगा छ, मलाई त नेपालीभरि डाटा छ नि, अहिले सङ्घ संस्थाहरू छ, त्यो के अरे केन्द्रबाट चाहिँ तपाईँको अथवा प्रदेश केन्द्रबाट फोन गरे भरमा सङ्घ संस्थाहरू अथवा सम्बन्धित जिल्ला भयो हरेक डाटा छ नि, 10 वर्ष अगाडिको डाटा अहिले पनि त्यही डाटा पेस गर्ने अवस्था छ। अनि हामी पुरानो डाटामा गएर अहिले तपाईँको चाहिँ परम्परागत खेतीमा गएर प्रति हेक्टर 1900 बोट उहाँहरूले निर्धारण गर्नु, अब यहाँ हाम्रो पिएमपी छ, ज्ञान केन्द्र छ, उहाँहरूसँग पनि समन्वय गर्नु भयो भने कमसेकम यो पिएमपी त आधिकारिक संस्था हो नि त, सरकारी संस्था अन्तर्गत हो नि, यहाँ आएर सल्लाह उहाँहरूले चाहिँ अब हाई डेन्सिटीमा उच्च घनत्वमा केरा खेती गर्नुपर्छ ताकि चाहिँ अब हामीले कम क्षेत्रफल पनि बढी उत्पादन गर्नुपर्छ। अनि मैले त्यो जुन अहिले चाहिँ बिमा नयाँ बोर्ड सङ्ख्या निर्धारण गर्नुभयो उहाँहरूलाई सोधेँ, मलाई कस्तो जवाब दिनुभयो भने उसले 4,000 लाउनु भयो भने के गर्ने अनि मैले क्वेसन गरेँ, उसो भने तपाईँहरूले यो 1900 लगाउँदा चाहिँ प्रति बोट कति केजी फलाउनुहुन्छ तपाईँहरूको डाटामा, उहाँले के भन्नुभयो भने 15-18, जबकि G9 चाहिँ 25-30 किलो फलाउँछ, उसले उच्च घनत्वमा बढी केरालाई धेरै केरा फलाउनु गल्ती हो त, अब 1100 बोट ढल्यो भने 1900 बोटको बिमा भनिदिएको छ, बारीमा लाग्छ 3,000 बोट, अब 1100 बोट ढल्यो भने बिमा ल्याएर ठाडो बोट गल्ती गरिदिन्छ, अनि त्यो 1100 बोट क्षतिपूर्ति कसले दिने, किसानले दिने कि बिमाले दिने कि राज्यले दिने, त्यसले गर्दा यसलाई तुरन्त सचिनु पऱ्यो भनेर मैले भन्नु चाहिँ हामी धेरै ठाउँमा चाहिँ चुकिरहँ कि किसानको पक्षमा अलिक संवेदनशील भएर अगाडि नबढ्या हो कि, त्यसले गर्दाखेरि यो यावत कुराहरू जुन मैले आफ्नो कुराहरू राखेँ। सबभन्दा मलाई खुसी लागेको कुरा के हो भन्दाखेरि यसरी गएर फिल्डमा गएर अनुगमन गरेर वास्तविक किसानलाई नै चिनेर पुरस्कृत गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, र किसानहरूलाई भोलिको दिनमा अझै यसरी प्रेरित कार्यक्रम बढ्दै जाओस्, किसानप्रति चाहिने कुराहरूको अब जस्तो अघि मलको कुरा आयो, हाम्रो माछा पालनमा पनि युरिया मलको अति आवश्यक पर्ने र हामी चाहँदा चाहँदै पनि त्यो मल नपाएर हाम्रो उत्पादनलाई बढाउन सकेनौँ, विगतका वर्षभन्दा अहिले हामी अलिकति घटाउँमै गयौँ, त्यो हुँदाखेरि अब यस्ता कुराहरूलाई पनि केही सहजीकरण गर्नको लागि यहाँबाट अनुरोध पनि छ, केही गर्नु पर्दैन, भन्सारमा गएर भन्सारमा त्यहाँ चाहिँ हाम्रो अदुवा चाहिँ उत्पादन हुँदा 3 महिना चाहिँ गोरखपुर भन्सारमा गएर सडाउन मिल्यो 30-35 ट्रक, अहिले अलैँचीको हालत त्यही छ, यहाँ अदुवा बढी उत्पादन गरेर इन्डियाले फ्री रूपमा चाहिँ के अरे अनुदान 100% फ्रीमा अदुवा दिएर चाहिँ त्यहीँ आत्मनिर्भर बनाउन लायो, यहाँको अदुवा सबै पाक्यो, अनि हामी चाहिँ हामी अहिले 4 महिना 5 महिना 6 महिना आत्मनिर्भर बन्छौँ, बाँकी 6 महिना अबको 2 वर्ष बन्छौँ नि त, 6 महिना त कुटनीतिक चाल चल्थ्यो भन्दाखेरि राज्यले चाहिँ कर तिरेर आएको, यो कर छिडी कर हेर्ने कि दीर्घकालीन सोच राखेर दीर्घ नीति चाहिँ बनाउन आवश्यक छ राज्यबाट, यो नीतिगत कुराहरूमा चाहिँ अलिकति राज्यबाट चाहिँ
सही ठाउँमा सही तरिकाले सदुपयोग नभएको मलाई लाग्छ। मैले गर्न खोजेको के छ भन्दाखेरि एउटा माछा पालन गर्दै जाँदा बाख्रा पालन गर्दै जाँदाखेरि त्यसलाई मैले थप पर्यटकीय क्षेत्रको रूपमा जोड्न खोजेको छु र माडी यसैमा पनि एक पर्यटकीय क्षेत्र पनि हो जसमा विभिन्न धामहरू जोडिएको छ। त्यहाँ अन्य धामहरू घुम्न जाँदाखेरि अन्य पर्यटकीय क्षेत्र घुम्न जाँदाखेरि मेरो फार्मले पनि केही प्लस पोइन्ट गरोस् भन्ने खालको सोच लिएको छु। जुन रूपमा यहाँहरूले सम्झिनु भयो यसको लागि म सबै यो छनौट समितिका साथीहरू र यो आयोजकहरू सबैलाई धन्यवाद दिँदै आफ्नो भन्ने अन्त्य गर्छु। हस्त धन्यवाद।